आदरणीय दर्शक नमस्कार छ। आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। विशेष गरेर आज चाहिँ एउटा फैसला न्यायालयबाट आएको छ। न्यायालयको फैसलामा उहाँलाई अलिक चित्त नबुझेको र त्यो फैसला चाहिँ सर्वोच्चमा जाने र त्यसपछि चाहिँ यो विषयमा उहाँले बोल्न खोज्नु भएको कारणले आज हामी उहाँसँग हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पाहुनाको रूपमा हुन्छ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर धन्यवाद। हजुर तपाईँको जुन अहिलेको विषय बोल्दै हुनुहुन्छ नि, हजुर त्यो के विषयमा हो अलिक प्रश्न पारिदिनुहोस्। धन्यवाद। धादिङ जिल्ला नगरपालिका वडा नम्बर 2 विशेष भएको वडा कार्यालय बनाउनेको विषयमा र त्यो विभाजित भएको कारणले पनि बोल्न परेको हो भनी जानकारी गर्न चाहन्छु र साथै धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 2 अहिले विभाग अर्को पहिलेको 5 कार्यकालमा पनि वडा कार्यालय बनेन र अब अहिले नयाँ फेरि नयाँ जनप्रतिनिधि फेरि उहाँ पनि चुनेर आउनुभएको छ। यो कार्यकालमा पनि वडा कार्यालयको विवाद देखेको कारणले म त्यहाँकै स्थानीय भएको पनि कारणले म कालबहादुर विका र यो देशको कानुनलाई राजनीति पहुँचले चलाउने र राजनीति पहुँचले किनबेच गर्ने भएको हुनाले मैले अहिले जुन किसिमले गएको 5 पनि हामीले त्यो वडा कार्यालयको विषयमा हामीले मालपोट कार्यालयको अगाडि पनि हामीले खबरदार गरेको थियौँ। वडा कार्यालय बनाउनेको सन्दर्भमा योभन्दा पहिला जिउक बरै त्यहाँ भवन घर भन्ने ठुलो एउटा समुदायहरू भवन बनेर बसेको ठाउँमा सबै जनताहरूले त्यहाँ आफ्नो हक हितको लागि विभिन्न तहमा त्यहाँ सुविधा पाइरहेको त्यो ठाउँ थियो। त्यो ठाउँमा जुन किसिमको 5 पहिलेको कार्यकालमा वडा अध्यक्ष चुनेर आउनुभयो ध्वज बहादुर गुरुङजी र उहाँको कार्यकालमा वडाकाले ती बस्छ होला भनेर 805 दुरी भएको समुदायले हेरेर बस्नुभयो, सुनेर बस्नुभयो र त्यहाँको जनताले अति नै गुनासोहरू पोखे वडाकाले बनाउँदाखेरि र उहाँले कार्यकालमा जब चुनावीको टाइममा 5 पहिलेको कुरामा उहाँले चुनाव माग्दै जाँदाखेरि चुनावमा जाँदैखेरि भोट माग्दै जाँदैखेरि कोही 2-4 साथीहरूसँग उहाँले काङ्ग्रेसका साथीहरूसँग वडा कार्यालय चाहिँ बनाउने एउटा सम्झौता पनि गरेको भन्ने कागजहरू देखियो। अनि त्यो कुरा हुँदाहुँदै उहाँले जितेर आइसकेपछि पनि वडा कार्यालय बसामा एउटामा भाडामा लगेर राख्न थाले, राख्नुभयो। राखेको कारणले अब भनघरमा बजेट पर्छ र भनघरमा बनाउनुहुन्छ भन्ने कुरो त्यहाँको जनताले 805 घर जनताले उहाँको भनौँ न उहाँको जुन किसिमको योजना थियो त्यो अनुसारले चाहिँ जनताको हक हितको लागि उहाँले काम गर्नुहुन्छ भनेर त्यहाँ जनताले पर्खिरहनु भएको थियो। त्यो अनुसारले चाहिँ त्यहाँ विविध पूर्णले निर्णय भएको कुरा भने जानकारी पाइसकेपछि अनि वडा कार्यालयको विषयमा त्यहाँ एउटा हानाहान पनि भयो हुन लागेको थियो, त्यो वडा बच्यो र वडा कार्यालय सर्नेको पनि त्यसलाई धेरै भनौँ न पल्लोको जनतालाई यताको जनताहरू धेरै वाद विवाद भयो। त्यो हुँदा पनि सकेसम्म वडा कार्यालय भनघरमै ल्याएर उठाएर चाहिँ त्यहाँको बुन भनघरमै उठाएर ल्याएर राखे। 805 थुरी जनताले भनघरमै उठाएर ल्याएर राखे अनि राख्दाखेरि अर्को नम्बरमा फेरि चुनाव आयो। चुनाव आइसकेपछि हाम्रो नगरपालिकाको प्रमुख भीम ढुङ्गाना साहबले उहाँज्यूले बसामा कार्यक्रम गर्दै गर्दाखेरि उहाँले 2-4 साथीलाई नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु लगाउनु भएर वडा कार्यालय फेरि यी बनाउँछु बनाइन्छु भनेर उहाँले एउटा बाचा पनि गर्नुभएको भन्ने कुरो जानकारी पाएको
पाइसकेपछि त्यसकारणले अब त्यो ओडकालको विषयमा हाम्रो भीमप्रसाद ढुङ्गानाजीले त्यहाँको जनतालाई 200 घरलाई उचालेर र एउटा जङ्गलमा लगेर बनाउने कुराहरूमा उहाँ एकदमै सँग लागेर उहाँले जङ्गलमा जुन किसिमको राज्यको पैसा दुरुपयोग गरेर जग्गा किनेको हो र जङ्गलमा 800 घरपरिवारलाई पाएक नपर्ने ठाउँमा ओडकालय बनाउने विषयमा उहाँले यो कुरा गर्न थालेपछि हामीले हाम्रो लगत 805 जनताले चाहिँ नगरपालिकामा आएर आन्दोलन पनि गरियो, हुँदैन पनि भनिदियो, त्यो अनुसारले नमान्दा पनि उहाँले मान्नु भएन। जबरजस्ती मालपोत कार्यमा बाहिर पुलिस राखेर उहाँ भित्र बसेर त्यो बसा भन्ने ठाउँको जग्गा उहाँले पास गर्नुभयो। पास गरिसकेपछि अनि त्यसलाई हामीले अब यो कुराले यहाँबाट हुँदैन नभएपछि उच्चबाट जाने भन्ने कुराहरू गरे। उच्च अदालतबाट चाहिँ जनताको बहुमतमा जनताको मत अनुसारले घरधुरीको सङ्ख्याले अनि अब फसेला गर्नुहुन्छ भनेर हामीले बार बार हामी धाएको थियौँ उच्च अदालतमा, जहाँ पर्छ काठमाडौँ ललितपुरको यो राष्ट्रिय मानव अधिकारको अगाडि पर्छ यो उच्च अदालत, यसको छेउसम्म पर्छ। अनि हामीले त्यो हेरेर बस्दा बस्दै अहिले पनि कार्यक्रममा अहिले पनि आइसक्यो। अर्को नम्बरमा उच्च अदालतले जनताको निर्णय अनुसारले जनताको भावना अनुसारले उहाँले सर्व यो उच्च अदालतको न्यायाधीश साहबले जुन किसिमको फैसला नगरेको कारणले गलत किसिमले फैसला गरेको कारणले हामीले 805 जनताको आवाजलाई उहाँले नसुनिकन जुन 805 जनताको हसहटेरी सहित लगाएर बुझाएको त्यहाँ कुराहरू छ र 200 घरधुरी भएको ठाउँमा जुन किसिमको फसलता आयो त्यस कारणले हामी अति नै त्यहाँको स्थानीयवासीहरू स्थानीय घरधुरीहरू अति नै पीडामा परेको कुराहरू म उच्च अदालतका न्यायाधीश साहबलाई श्रीमानज्यूलाई जानकारी गर्न पनि चाहन्छु भन्ने कुरामा। अर्को नम्बरमा त्यहाँको जति पनि त्यहाँ एउटाले चाहिँ मैले सुन्नमा त्यहाँ एउटा कामी दमाई बसेको ठाउँ भनेर पनि बनाउनु हुन्न भन्ने कुराहरू त्यहाँको भनौँ न यी व्यक्तिहरूले अब यो अब ठुला जाति भन्नेहरूले त्यसो भनेको सुन्छु मैले अब। अनि अर्को नम्बरमा माओवादीले मात्रै जितेको ठाउँ भनेर पनि नबनाएको भन्ने कुरा पनि मैले सुनेको छु। माओवादीले जुन किसिमको अहिलेको अधिकार संज्ञा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष ल्याउने जो पछाडिको अल्पसङ्ख्यकको बातमा ओकालत गर्ने त अहिलेको माओवादी पार्टी नै र कम्युनिस्ट भन्ने पार्टी नै हो नि। कम्युनिस्ट पार्टीहरूले यसरी गर्दा गर्दै कम्युनिस्ट पार्टीको विरोध गरेर कम्युनिस्ट पार्टी भाटामा चाहिँ ओडकालय राख्न नहुने भन्ने यो भावनाको हाम्रो भीमप्रसाद ढुङ्गानाज्यू तपाईँ नगरपालिकाको प्रमुख हुनुहुन्छ, अहिले पनि म हार्दिक तपाईँलाई अहिले पनि सुझाव र सल्लाह दिन चाहन्छु, कदापि तपाईँले त्यो बसा भन्ने ठाउँमा तपाईँले नलैजानुहोस् र जुन 805 जनताले माग गरेको ठाउँमा ओडकाले तपाईँले बनाउने कुरामा अघि बढाउनुहोस्। राजनीतिको पहुँचले राजनीतिको शक्तिले यो अहिलेको लोकतन्त्रमा गणतन्त्रमा यो कुराको मान्यता हामी दिन सक्दैनौँ। यो राजनीति पहुँच भनेको अहिलेको सानो बालकले पनि राजनीति गर्न जानिसकेको छ बुझिसकेको छ। अहिलेसम्म जस्तै अब वडा अध्यक्षले सही गरेको छ भन्नुहुन्छ भने र यो कुरालाई खबरदार पनि भन्न चाहन्छु, वडा अध्यक्षज्यूजीले अहिले पनि जति पनि जनप्रतिनिधिहरूले जितेर गएर जनताको मत लिएर गएर राम्रो काम गरेको र जनताको हितको लागि काम गरेको कुनै पनि
नेताजीहरू जनप्रतिनिधिहरूले गरेको नेपालमा इतिहासमा नाम राखेको कोही पनि छैन। अर्को नम्बरमा इतिहासमा नाम राखेकै नेताहरू हो भने त्यो पनि हामीले मान्न पर्थ्यो। अहिले पनि कुनै पनि नेपाललाई अझै पनि भ्रष्टाचारदेखिबाट हरेक कुराहरू चलखेलदेखि दिएर यही पनि उच्च अदालतमा पनि यही फसेलमा हुँदा पनि कति पैसाको चाहिँ यहाँ चलखेल भएर चाहिँ यो पास भएको छ, फसेलो भएको छ, यत्तिकै भएको छैन। जब जनताको बहुमत संविधान सभा भवन त बहुमतको आधारमा त्यहाँ पास हुन्छ भने 800 जनता एकपट्टि भवन घरमा लाग्छन् भने 200 जनता उता लाग्छन् भने त्यो 800 जनताको चाहिँ बहुमतले पास हुन्छ कि 200 जनताको बहुमतले पास हुन्छ, यो कुराहरू तपाईँ भीमप्रसाद ढुङ्गाना प्रमुख नगरपालिकाको प्रमुख तपाईँले यो कुरा सुनिदिनुहोस् र आइन्दा हामीले फेरि पनि अन्त गरेर ठुल्ठुला राष्ट्रिय मिडियाहरूसँग अब तपाईँको नाम लिएर हामीले बोल्न नपरोस् भन्ने कुरा जानकारी गर्न चाहन्छु। र दुई नम्बर क्षेत्रमा भएका, दुई नम्बर वडामा भएका 805 जुरी जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अब यो उच्च अदालतले गरेको फसाद निर्णय गलत छ, तपाईँहरू एकजुट हुनुहोस्, यो अवश्य वर्षमा बनाउन पाउने छैन र आवाज यो छिटोभन्दा छिटो उच्च अदालतले नै यो फसाको निम्ति, यो निर्णयको निम्ति उहाँहरूले यो गलत रहेछ भनेर चाहिँ उहाँले अवश्य गर्नुहुनेछ। उच्च अदालतका महा न्यायाधीशले श्रीमानज्यूले भन्ने म चाहन्छु। अब फैसला भइसकेको छ होइन, उच्च अदालतले न्यायालयले फैसला गरेपछि तपाईँहरूको अब कानुनिक रूपमा तपाईँहरू त पछाडि परिसक्नु भएको छ। अब तपाईँहरूको एउटै उपाय भनेको चाहिँ सर्वोच्चमा त्यसलाई वकालत गर्ने, सर्वोच्चसम्म त्यो मुद्दालाई लग्ने र त्यसपछि तपाईँहरूले जुन पहिला भएका कानुन के अरे पहिला भएका हस्ताक्षरहरू चाहिँ त्यहाँ बुझाउने माइनेटहरू गएको अन्तिममा बुझाउने, त्यसपछि त्यहाँको जग्गा सरकारी जग्गा चाहिँ नापजोत भएको, त्यसपछि डोजरले खनेको भन्ने कुरो तपाईँले भन्नुभएको छ, त्यो पनि चाहिँ प्रमाणको रूपमा तपाईँले लगेर तपाईँहरूको 800 धुरीले चाहिँ मिलेर चाहिँ तपाईँहरूले सर्वोच्चमा मुद्दा हाल्नुभयो भने तपाईँहरूले चाहिँ न्याय पाउने देखिन्छ। अब अनि तपाईँहरूलाई किन चाहिँ गाह्रो भयो त यो 800 धुरीमै राख्नुपर्ने र 200 चाहिँ नराख्नु हुने भने त के चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो? अब त्यो चाहिँ ठाउँ भनेको जङ्गल भनेको, हेर्नुहोस् है, भोलि हाम्रा चेलीबेटीहरू, हाम्रा दिदीबहिनीहरू त्यहाँ डाँडामा जाँदाखेरि गर्दा हाम्रो मान्छेलाई पनि, हाम्रो दिदीबहिनीहरूलाई पनि त्यहाँ गाह्रो अवस्था पराउँदा चाहिँ अहिलेको नेपालमा त विभिन्न क्रियाकलापहरू बलात्कारदेखिबाट हत्या हिंसाहरू बढिरहेको छ, किनभने यो डरले पनि अलिकति मानिस भएको ठाउँमा राख्दा, मानव भएको ठाउँमा राख्दाखेरि सुरक्षा हुन्छ, सहज हुन्छ। हजुर, यो भनघर भन्ने ठाउँमा हेर्नुहोस्, यो फोटै मैले यहाँ खिचेर आएको छ, हजुर, त्यो चाहिँ बच्चाहरू खेलेको ठाउँ हो, ठाउँ चाहिँ वा नेपाल सरकारले नै लगानी गरेर दोजा लगाएर चाहिँ बनाउन सुरु गरेको ठाउँ, सुरु गर्न लाग्न थालेको ठाउँ भनौँ न, लगानी ठाउँ, जग पनि खनेको छैन, दोजा लगाएर घरेरी खालेर त्यहाँ अब भनौँ त जग खन्नको निम्ति मात्रै बाँकी थियो, त्यहाँबाट चाहिँ हाम्रो कार्यालय कति नम्बर वडा कार्यालय तपाईँहरूको? दुई नम्बर वडा कार्यालय, दुई नम्बर वडा कार्यालय, हेर्नुहोस् यी यो पनि छ, यहाँ बनाउनु पर्ने थियो, यहाँ बनाउनु पर्ने, तर तपाईँको टाढा चाहिँ बनाए, जङ्गलको बिचमा, जङ्गलमा बिचमा जङ्गलमै हो त्यो, अनि त्यो भएको कारणले आम नेपाली जनता अनि त्यहाँका मान्छेहरू जुन छन् नि 200 घरधुरीले के भन्छन्, 800 घरधुरीले के भन्छन्? 800 धुरी घरधुरीले चाहिँ भनघरमै बनाउनु पर्छ भनेर उहाँले आन्दोलन पनि गरेको थियो, अहिले भर्खर देखाएको ठाउँ, अहिले भनेको यही ठाउँमा भनघर भन्ने ठाउँमा, यही ठाउँमा चाहिँ बनाउनु पर्छ भनेर 805 धुरीले चाहिँ यहीँ बनाउनु पर्छ भनेर उहाँले आन्दोलन पनि गरेको, अनि यो आन्दोलनको कुरा पनि सुनेनन् न्यायाधीशले चाहिँ उच्च अदालतले चाहिँ अत जङ्गलमा बनाउनको लागि फैसला गर्यो, फैसला गर्यो, अब यहाँ बन्नेवाला छैन, अनि यो भवन बनिसक्यो कि बन्दै हो कि के हो? बनेकै छैन अहिलेसम्म, भनेपछि अहिले चाहिँ यो फैसलाको लागि कुरेको थियो, कुरेको थियो, अब फैसला भयो, अब चाहिँ जङ्गलमा पनि भयो, जङ्गलमा पनि भने निर्णय गर्यो उच्च अदालतले, भनेपछि तपाईँहरू त अब त अर्को चाहिँ उच्च अदालतबाट तपाईँ त सर्वोच्चमा जानु पर्यो नि त, अब सर्वोच्च मात्रै त होइन, अब धादिङको मिडियाहरू को हुनुहुन्छ तपाईँहरूले यो कुरा किन चाहिँ भयो त भनेर धादिङका
पत्रकारजीहरूले पनि भीम ढुङ्गालासँग र वडा अध्यक्षसँग अन्तर्वार्ता दिन पर्यो अब चाहिँ खोज्न पर्यो यो चाहिँ किन चाहिँ यो बिच जङ्गलमा लगियो भन्ने कुरा चाहिँ मिडियाले पनि खोज्नु पर्यो त्यसपछि तपाईँको चाहिँ अभियन्ताहरूले पनि खोज्नु पर्यो चाहिँ मानव अधिकारहरूका मानिसहरूले पनि खोज्नु पर्यो जो चाहिँ जसको बाहुल्यता बढी छ चाहिँ त्यो घना ठाउँमा भन्दा बस्ती भएको ठाउँमा बनाउनुपर्छ भन्ने तपाईँहरूको माग माग तर लग्यो जङ्गलमा अर्को नम्बरमा त्यहाँकै बाटोमा बाटैकै कुरा बाटोमा पनि त्यस्तै भएको छ जस किसिमले एउटा काउले जाने बाटो छ एउटा ढोकर जाने बाटो पानधारीबाट फर्स्टमा पानधारीमा खनेको बाटो र पानधारी बाटो पिच भइसक्ने बाटो अनि त्यहाँकै राजनीतिका पहुँचहरू मिलेर फेरि त्यहाँ अर्को बाटो खनेर अर्को घुम्बो गरेर खर्च गरेर सरकारले एकपट्टि गरेको खर्चलाई त्यसले फेरि दुरुपयोग गरेर अर्को बाटो लगाएर खनेर अर्को बाटो पिच गरेर एउटा यो गाउँलाई कानु बनाएर राखेको छ हेर्नुहोस् है त्यहाँ अनि अहिले पनि यहाँ मैले कता सुनेको छु काउले जाने बाटोलाई भनगढबाट पिच गर्ने कुरामा त्यहाँ फेरि नगर्ने र अन्तैबाट गर्ने भन्ने कुराहरू पनि सुनिरहेको छु अब यो कुराले चाहिँ आम नेपाली त्यहाँका बासिन्दाहरूले त्यहाँका नेताजीहरू अब तपाईँहरूले जुन सही किसिमले चाहिँ पहिला खनेको बाटोमा पिच गरेर लानुभयो भने हामी तपाईँहरूलाई स्वागत गर्दै तपाईँले फुलमाला लगाउनेवाला छौँ होइन भने यो बाटो पहिला पनि बाटो विवाद गरेर तपाईँले तलबाट लगेको छ पानधारीको बाटो पिच भएन र अहिले फेरि काउलेको बाटो पिच गर्न खोज्नलाई आज भङ्गरबाट पिच गर्न नगर्ने भनेर तपाईँहरूले भनेको सुनेको छु र पिच गर्न पनि जम्मा पिचको पैसा पनि आएन जम्मा 75 लाख रुपियाँ जम्मा आएको छ अरे त्यतिले केही पनि हुँदैन त्यो 75 लाखमा पनि 2-4 लाख खर्च गरेर अरू नेताजीहरूले चाहिँ सक्ने होला त्यहाँ लाग्छ त्यो पिच गर्नलाई कमसेकम 3 करोड जति लाग्छ 3 करोड जति बजेट पर्नुपर्छ मात्रै त्यो बाटो पिच हुन्छ आज 2-4 लाख ल्यायो त्यहाँ सक्यो 2-4 लाखको सक्यो ल्यायो सक्ने कुराहरू त्यो कुराहरू नगर्नुहोस् अब त्यहाँको निर्गन्धको भएका जनताहरू अति दुःखमा परेको छन् अन्त पीडामा परेछन् नेताजीहरूले अब होसियारी हुनु भएको होस् र अब यत्तिकै बस्ने छैन कालबहादुर अब तपाईँहरूले देखिरहनु देखिसकेको छ बो सुनिसक्नु भएको छ कालबहादुरले बोलेका कुराहरू अब कसैको राम्रो काम गर्नेलाई स्वागत गर्छ गलत काम गर्नेलाई अब हामीले छोड्ने छैनौँ हाम्रो पनि टिम छ टिम वर्कर भएर हिँडेको छौँ र तपाईँहरूले त्यो गाउँलाई सुधार कसै भने तपाईँहरू त्यहाँको भोट लिन चाहनुहुन्छ भने राम्रो काम गरेर अगाडि बढ्नुहोस् वडाकालको विवादको कुरा अहिले पनि उच्च अदालतका जुन किसिमको हाम्रो के अरे श्रीमान हुनुहुन्छ उहाँले होइन अब त्यो फैसला त हुने भइसकेको छ होइन फैसला भयो भने नि अन्तबाट अहिले भर्खरै के अरे पल्साको केसमा पनि त्यहाँ गलत दिने भएको भए त उहाँले छुटे अब अर्को सन्दीप लाम्छानेको विषयमा पनि यिनीहरूले वकिलहरूले गलत दिने गरेको कुराले पनि त्यहाँ उनीहरू छुटेको छ नि अहिले पनि झापामा एउटा सुन पसलमा काम गर्ने भाइलाई 3 करोड रुपियाँ जरिमाना लगाएर उसलाई जेलमा हालेर राखेको छ कुचेर राखेको छ यी वकिलजीहरू पनि उहाँहरूको कालो कोट लाउनेहरूसम्म डराउनु पर्नेछ आम्रो जनताहरू यो गलत निर्णय भएको छ गलत निर्णय भएको छ त्यसकारणले कालो कोट लाउनेहरू पनि पैसामा बिक्ने पैसाको दे अनुसारले निर्णय गर्ने राजनीतिको पहुँच अनुसारले निर्णय गरेको गर्छन् गरेको कारणले अस्तिको यहाँ विभिन्न केसहरूमा सत्य निर्णय गरेको छैन हाम्रा न्यायाधीशहरूले र श्रीमानहरूले पैसा जसले दिन्छ त्यसको पछिमा निर्णयहरू गरेको हामीले देख्छ देखिरहेछ त्यस कारणले गरिबलाई र पिछाडिको वर्गलाई जसलाई फुन्दाहरू अब न्याय लगेको हामी विरोध गर्न सक्दैनौँ तर न्याय चित्त बुझेन भने हामी त त्यो अन्तिम फैसला त होइन होइन चाहिँ यो के अरे उच्च अदालत भनेको अन्तिम होइन यसको लागि चाहिँ हामीले पहल गर्न सक्छौँ अन्तिम भनेको तपाईँको सर्वोच्चले गर्ने हो तपाईँलाई चित्त बुझेन त यो तपाईँको नगरपालिकाले चित्त बुझेन भने तपाईँले अब
सर्वोच्चमा जाने हो तपाईँहरू त्यो अजन्तर सबैजना मिलेर कुरो चाहिँ त्यहाँ लगाएर चाहिँ मुद्दा हाल्ने हो कुरो कुरो कहाँबाट बुझ्नुभयो भने कहाँबाट सुरु हुन्छ भने जहाँ पनि उच्चमा जाऊ सर्वोच्चमा जाऊ कुरो आयो भने यहाँ पैसामा बिक्री खेला आयो क्या पैसामा बिक्री खेल भएको कारणले न्याय नपाएको होइन यदि हजुरसँग प्रमाण छ भने ल्याउनु पर्यो होइन अब भन त अब तपाईँलाई पनि थाहा छ बिक्छन् भनेर मलाई पनि थाहा छ तर हामीसँग प्रमाण त छैन छैन न लिएको प्रमाण छ न दिएको प्रमाण छ न गुप्त गुप्तमा तपाईँले पनि सुन्छौँ हामीले पनि सुन्छौँ होइन भने त तपाईँले पैसा नबुझेका भए त 200 घरको परिवार एकतिर 800 घरधुरी एकतिर 200 घर एकतिर भनेपछि त कसको विषयमा चाहिँ उहाँले अनि यो सत्य हो भनेर बताउनु पर्यो त तपाईँहरूले एउटा आन्दोलन पनि गर्नु पऱ्यो दबाबमूलक कार्यक्रम गर्नु पऱ्यो नेताहरूसँग भेट्नु पऱ्यो त्यसपछि यो फैसला कसरी आयो भन्ने कुरो त्यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो सर्वोच्चमा पनि यो चारैतर्फ तपाईँहरूले चाहिँ काम गर्नु पऱ्यो देखिन्छ अहिले होइन त्यहाँ अब एउटा राजनीति मुद्दा राजनीतिक इस्यु गरेको भने भनेर भने सुन्छु माओवादी पार्टीले चाहिँ त्यो ओडाका ओडा त्यहाँ जितेको कारणले ओडाकाले नभनेको भनेर एकदमैसँग यो कुराहरू जनताले भनेको छ उनीहरूले त्यसरी बुझे जनताले बुझे अहिलेको चाहिँ नगर प्रमुख नेपाली काङ्ग्रेसको हुनुहुन्छ नेपाली काङ्ग्रेस हुन्छ त्यो ओडाबाट तपाईँहरूको ओडाबाट चाहिँ काङ्ग्रेस माओवादीले जित्यो जित्यो त्यस कारण चाहिँ त्यहाँको प्रमुख तपाईँहरूको धारणा चाहिँ त्यहाँ चाहिँ माओवादीले जित्ने कारण उनीहरूले चाहिँ ओडाकाले उता लगाएको उता लगाए भन्ने तपाईँहरूको ठम्मै हो ठम्मै हो तर पहिला निर्णय भइसकेको थियो यो चाहिँ यही 800 भोट धनीको बिचमा राख्ने भन्ने निर्णय भएको थियो कि देख्दैन निर्णय भएर पहिला निर्णय भएर दोधा लगाएर खनेर त्यो माइनेट सबै छ तपाईँहरूसँग अब त्यो चाहिँ माइनेट हाम्रो साथीहरूसँग छ हो त्यो माइनेट तपाईँहरूको त्यो माइनेटको आधारमा पनि त्यो यो उच्च अदालतले गरेको फैसलाको विरुद्ध तपाईँहरूले सर्वोच्चमा जानुभयो भने तपाईँहरूको पक्षमा न्याय हुन्छ अब त्यस कारणले अब ठिक छ तपाईँले भन्नुभएको कुरा पनि म यसको बारेमा हामी कुरो उठाउँदैछौँ त्यस कारणले अहिले सोसल मिडियादेखिबाट आम नेपाली जनतालाई तिन कुरो जनतालाई अहिले जुन अनि तपाईँले त्यो जो तपाईँको 800 धुरीकोबाट जित्ने नेता हुनुहुन्छ नि उहाँले के भन्नुहुन्छ नि 800 घरबाट अब जित्ने नेतालाई जनप्रतिनिधिले म के भन्न चाहन्छु भने नि उहाँ पनि यतैपट्टिको पक्षमा हुनुहुन्छ अहिले भनघरमै बनाउनुपर्छ भनेर भन्ने उहाँ पक्ष हुनुहुन्छ हुनुहुन्छ उहाँले नै उहाँहरू आएर नै सर्वोच्चमा मुद्दा हालेको के अरे उच्च अदालतमा मुद्दा हालेको वडा अध्यक्षले आफूले आएर यी भनघरमा बनाउनुपर्छ भनेर चाहिँ उच्च अदालतमा आएर मुद्दा हालेको उहाँले आज वडा अध्यक्षले हालेको मुद्दा के अरे हालेकै मुद्दा पनि खारिज मान्दै नहुने अनि वडा अध्यक्षले चाहिँ को लिएको अनि पनि निर्णय साथसाथै नगर प्रमुख पनि दुइटैको चाहिँ कुरो मिलेन भन्ने भनाइ तपाईँ हजुर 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 दुइटाको कुरा नमिले अब वडा अध्यक्ष माओवादीको पऱ्यो होइन अब नगर प्रमुख काङ्ग्रेसको पऱ्यो अनि उहाँहरूको दुइटाको कुरा नमिलेको कारणले आज तपाईँहरू दुःख पाउनुभयो हामी जनता दुःख पायौँ भन्ने हामी जनताहरू 805 घरको जनताले दुःख पाएको छ अहिले त्यस कारणले यो कुराको लागि नगर प्रमुख ज्यू भन्दछु हात जोडेर नमस्कार भन्दछु तपाईँलाई फेरि पनि हामीले तपाईँ हाम्रो नेता हुनुहुन्छ हाम्रा प्रमुख हुनुहुन्छ तपाईँले यो भनघरमा 805 धुरीको आवाज सुनिदिनुहोस् म कालबहादुर विकाले तपाईँलाई हार्दिक भन्दछु म एउटा होइन 805 धुरीको चाहिँ म प्रतिनिधि भएर बोल्दैछु तपाईँले यो कुरा सुनिदिनुहोस् भनघरमा ओडाकालाई बनाइदिनु भएको होस् अरू हामीलाई आउँदो चुनावमा फेरि हामी हाम्रो 805 धुरीको जनताले तपाईँलाई भोट हालिदिन्छ तपाईँलाई जिताउनुहुन्छ यो काम गर्नुभयो भने ल अबको कार्यक्रम वा अब चाहिँ के हुन्छ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ अबको कार्यक्रममा भनेको चाहिँ आज अबको कार्यक्रम चाहिँ आम नेपाली जनतालाई यो पनि विभिन्न ठाउँमा सामाजिक अभियन्ताहरू घुमेर हिँडेका छन् यो कुरालाई तपाईँहरूले हेरेर त्यो ठाउँमा गइदिनुहोस् धादीका पत्रकारहरूज्यूहरू त्यो ठाउँमा गलत निर्णय भएको रहेछ भनेर गुनासो आएको छ के हो भनेर तपाईँले त्यहाँ गएर अन्तर्वार्ता लिनुभएको होस् त्यहाँको जनतासँग लिइदिनु भएको होस् त्यो कुरा लुकेको ठाउँमा छुपेको ठाउँमा तपाईँ पत्रकारहरूज्यूहरू सबै लगाएर तपाईँहरूले यो कामलाई अगाडि बढाइदिनुहोस् र धादिङको प्रशासनहरू पनि कसैको पक्षमा नलागिकन तपाईँले काम गर्नुहोस् कसैको पहुँचमा तपाईँहरू नलागिदिनुहोस् र जनताको आवाजमा जनताको सुरक्षाको सुरक्षा गर्नुभएको होस् जनताको
सुरक्षामा अघि बढ्नको लागि जनताको न्याय गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने जानकारी गर्न चाहन्छु। हस् हुन्छ, धन्यवाद तपाईँको समयको लागि। धन्यवाद।